आजको राशिफल। अज्ञान तिमिरान्दस्य ज्ञानञ्जन शलाकय चक्षुर्मीलितमेन तस्मै श्री गुरवे नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल मंसिर महिनाको 2 गते आज बिहिबार, ईस्वी सन 2016 नोभेम्बर महिनाको 17 तारिक, शक सम्वत 1938 सोमी, नाम सम्वत सर दक्षिणायन हिमन्त ऋतु, नेपाल सम्वत 1137 कछलाग मार्ग शीर्ष कृष्ण पक्षको तृतीय तिथि रहेको छ। मध्याह एक बजेर 5 मिनटसम्म उपरान्त चतुर्थी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ मृगशिर। मध्याह 12 बजेर 50 मिनटसम्म उपरान्त आर्द्र रहनेछ। योगमा रहेको छ सिद्धि। अपराह्न 4 बजेर 52 मिनटसम्म उपरान्त साध्य योग रहनेछ। करणमा रहेको छ भद्र। मध्याह 1 बजेर 5 मिनटसम्म उपरान्त भव रहनेछ। रात्रिको 12 बजेर 5 मिनटसम्म त्यसपछि बालव करण रहनेछ। आनन्दादीमा मृत्यु योगा रहेको छ। चन्द्रमाको उपस्थिति मिथुन राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 27 मिनटमा तथा सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 26 घडी 44 पलाको रहनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल समय मध्याह 1 बजेर 8 मिनटदेखि दिउँसो 2 बजेर 28 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौं। बिहिबार धेरै कामका लागि बारका हिसाबले शुभ र फललाई दिन रहेको छ। त्यस्तै गरी मध्याह 1 बजेर 5 मिनटसम्म रहने तिथि तृतीया फललाई भए पनि उपरान्त आरम्भ हुने तिथि चतुर्थी भने गरेको कामको प्रतिफल कम मिल्ने हुँदा सामान्य रहेको र नक्षत्रमा मध्याह 12 बजेर 50 मिनटसम्म रहने मृगशिर फललाई भए तापनि उपरान्त आरम्भ हुने नक्षत्र आद्रा सामान्य भएका कारण आजको दिन नयाँ कार्य शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि मिथुन राशिका चन्द्रमा अत्यन्त अनुकूल बनेका छन्। मिथुन राशिमा चन्द्रमा रहँदा चन्द्रमाको वर्ण पहेँलो रहेको हुन्छ। पहेँलो वर्णको चन्द्रमा लक्ष्मीदायक हुन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। तसर्थ आजको दिन चन्द्र राशि बार बिहिबार तथा मध्याह 1 बजेर 5 मिनटसम्म रहने तिथि तृतीया र मध्याह 12 बजेर 50 मिनटसम्म रहने मृगशिर अनुकूल भएकोले आजको दिन यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर पश्चिम र दक्षिण दिशातर्फ जाँदा फाइदा मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ। मेष राशिलाई आजको दिन व्यापार व्यवसाय तथा अन्य कामका लागि समय अनुकूल बनेको देखिन्छ। काम धन्दा नोकरीबाट आर्थिक पक्ष समुन्नत बन्नेछ। गरिएको कामबाट राम्रो प्रतिफल हात लागि हुनेछ। प्रतिपक्षीहरू स्रोत हट्नेछन् भने बिना प्रतिस्पर्धा लाभ हुने समय रहेको छ। सामाजिक मान प्रतिष्ठा पनि त्यत्तिकै वृद्धि हुनेछ। पत्नीसँगको सम्बन्ध सुमधुर बन्ने देखिन्छ। वृष राशिलाई आजको दिन मनमा धैर्य नराख्नाले काम बिग्रन सक्छ। बोल्नमा संयम नराख्नाले आफ्ना कमजोरीमाथि अरूले टिप्पणी गर्न सक्छन्। अध्ययनमा पनि पछि परिने देखिन्छ। आफूभन्दा ठूला बडाले दिएको सुझावलाई शिरोधार्य गर्नुहोला। सहयोगीहरूले काममा मदत गर्नेछन्। सेवाजन्य काममा धन एवं समय खर्च हुने देखिन्छ। मिथुन राशिलाई आजको दिन रमाइलो भेटघाटमा व्यस्त रहने दिन परेको छ। रचनात्मक काम गरेर अरूको मन जित्न सफल भइएला। कार्य सफलताले मनमा थप उत्साह बढ्ने देखिन्छ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम प्रकारको भोजनको आनन्दमा रमाइनेछ। हौसला दिनेहरू प्रशस्तै भेटिनेछन्। औपचारिक कार्यमा व्यस्त रहिएला। स्वस्थताको अनुभूतिले मन प्रसन्न रहने देखिन्छ। कर्कट राशि।
कर्कटराशिलाई आजको दिन शारीरिक आलस्यताका कारण काममा बाधा पुग्नेछ। विभिन्न उल्झनका कारण मनमा तनाव बढ्ने देखिन्छ। समयमा होस् नपुर्याउनाले खर्चको मात्रा बढ्नेछ। धेरै नियत र प्रयासका बावजुद दिनभर भाग दौडमा व्यस्त रहनु पर्ला, तर पनि काम बढ्ने तथा फाइदा भने न्यून मिल्नेछ। लेनदेनमा विवाद तथा परिवारजनसँग मतभेद बढ्नाले टाढिनु पर्ला। सिंह राशिलाई आजको दिन दिनभरका कार्य योजना भने गोप्यली राख्नु होला। विभिन्न अवसरले पछ्याउनाले काम धन्दामा व्यस्तता बढ्ने देखिन्छ। प्रयास र मेहनत गरेर कामबाट विशेष फाइदा मिल्नेछ। व्यापार व्यवसायको स्थिति पनि उत्तम रहनेछ। नवीनतम ज्ञानको प्राप्ति तथा पढाइमा राम्रो प्रगति हुने देखिन्छ। परिस्थिति सक्रिय बनाउनाले श्रमको राम्रो मूल्याङ्कन हुनका साथै सोचेभन्दा धेरै नै फाइदा हुने देखिन्छ। कन्या राशिलाई आजको दिन आफ्नो मेहनतले कन्या राशिलाई आजको दिन आफ्नो मेहनतले सम्मान प्रतिष्ठा दिलाउनेछ। मनोरञ्जन तथा संगीत साहित्यको क्षेत्रमा रुचि जाग्नेछ। नोकरी तथा व्यवसाय गर्नेहरूलाई पनि विशेष फाइदा हुने देखिन्छ। नयाँ कामको प्राप्तिको योग रहेको छ। पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्नेछ। स्वस्थताको अनुभूतिले धेरै कामहरूलाई सजिलैसँग सम्पादन गर्न सकिनेछ। तुला राशिलाई आजको दिन विश्वास र आशा देखाउनेहरूले झुक्याउन सक्छन्। सचेत रहनु होला। अनावश्यक काममा समय व्यतीत गर्नुपर्दा आफूलाई हानि पुग्न सक्छ। स्वास्थ्य प्रतिकूल रहनाले आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। मन अशान्त रहनेछ। आजको दिन मनमा धैर्य राखेर सेवाजनित काम गर्नाले राम्रो हुने देखिन्छ। वृश्चिक राशिलाई आजको दिन दिनभरको समय अलिक प्रतिकूल देखिएको छ। स्वास्थ्यगत समस्याले सताउनाले शुरूआत गरेको काम पूरा नहुन सक्छ। झुक्याउने तथा फसाउनेहरूको सक्रियता बढ्नाले आफ्ना गोपनीयतामा भने ध्यान दिनुहोला। यात्रा गर्दा र सवारी साधन चलाउँदा होसियार रहन सके राम्रो हुनेछ। विवादमा पर्ने तथा धन माल हराउने सम्भावना रहेको देखिन्छ। धनुराशिलाई आजको दिन नोकरी तथा व्यवसाय गर्नेहरूका लागि समय अनुकूल बनेको देखिन्छ। दिन मनोरञ्जनपूर्ण रहनाले भेटघाटमा व्यस्त रहनेछ। सम्मान सत्कारका साथ उत्तम भोजनको प्राप्ति हुनेछ। भौतिक साधन गाडी यान वाहनबाट सुख सुविधा प्राप्त हुने योग रहेको देखिन्छ। व्यावसायिक यात्रा सफल हुन सक्छ। आय स्रोत बढाउने काम सुरु गर्न सकिनेछ। मकर राशिलाई आजको दिन शुरूआत गरेको काम पूर्ण रूपले सम्पादन हुनेछन् भने लामो समयदेखि रहेका अधुरा कार्यहरू आज सम्पन्न हुनेछन्। विरोधी तथा प्रतिस्पर्धीहरू स्वत हट्नाले काममा विजयको अनुभव हुनेछ। प्रतिस्पर्धामा पनि सफल भइएला। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ राम्रो हुनेछ। विघ्न बाधालाई हटाउँदै काममा अघि बढाउन सफल भइनेछ। कुम्भ राशिलाई आजको दिन दुःखद समाचार सुन्नाले मनमा शोक बढ्नेछ। अध्ययनमा मिहिनेत गर्न सके प्रगति हुने देखिन्छ। धैर्यले काम लिन सके फाइदा हुनेछ। सम्मानित काम गर्ने अवसर आउन सक्छ। सन्तान पक्षले सुख दिनेछन्। मिहिनेत गर्न सके काम धन्दामा सफलता मिल्नेछ। मीन राशिलाई आजको दिन पार्टनरसिप कामबाट फाइदा नहुन सक्छ। समय अलि प्रतिकूल रहेको देखिन्छ। बुद्धि विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। महत्वपूर्ण योजना भने गोप्य नै राख्नु होला। व्यापार व्यवसायबाट सोच यस्तो लाभ उठाउन नसकिएला। दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईँहरूको आजको दिन
सुखमय बितोस भन्दै यदि तपाईहरुको आफ्नै आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424, मेल रहेको छ sitakharel45year@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।